नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं। अहिलेसम्मका प्रमुख समाचारबाट। मुलुकलाई समृद्ध बनाउन सबै एकजुट हुन प्रधानमन्त्री ओलीको आह्वान। पूर्वजको वीरगाथाको स्मरण, सम्मान र अनुसरण गर्न आग्रह। संसद विघटनको विरोध कि समर्थन गर्ने भन्नेमा अन्यलमा कांग्रेस। प्रधानमन्त्रीले सर्वोच्चलाई चेतावनी दिनु गलत भएको कानुन व्यवसायको टिप्पणी। काठमाडौँ ल्याइयो 10 लाख डोज कोरोना विरुद्धको खोप। टेकु स्थित कोल्ड स्टोरमा भण्डारण गरिने। फागुन 23 गतेदेखि तेस्रो चरणको अभियानमा प्रयोग गरिने। सरकारले स्पष्ट नीति नबनाउँदा सदुपयोग भएनन्। देशैभरिका वन पैदावार वनमा आश्रित समुदाय समस्यामा उचित निकास निकाल्न सरकारलाई सुझाव। र बिजुली बाल्न पाएपछि रोल्पाको त्रिवेणीका स्थानीय खुसी। गाउँपालिकामा 100% घरधुरीमा विद्युत विस्तार गरिने। अझै 20% सेवाभन्दा बाहिर। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्वजको वीरगाथाको स्मरण र सम्मान गर्दै ती भावनाको अनुसरण गर्न आह्वान गर्नुभएको छ। सैनिक मुख्यालय जङ्गी अड्डामा आज आयोजित स्वयंसेवक भूमिकामा राष्ट्रिय सेवा दल विषयक गोष्ठी उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले बलिदानीपूर्ण कीर्तिमानी र गौरवपूर्ण इतिहास बोकेको पूर्वका भावनालाई मनमा राखेर राष्ट्र निर्माणको काममा अग्रसर हुन सबैलाई आग्रह गर्नुभयो। कार्यक्रममा प्रधानमन्त्रीले मुलुकलाई समृद्ध तुल्याउन आफूले गर्नुपर्ने र अरू क्षेत्रबाट गरिने कामका बीचमा पनि तालमेल मिलाउन सहयोग गर्न र संयोजन गर्न सरकार तयार रहेको बताउनुभयो। उहाँले बलिदानीपूर्ण कीर्तिमानी र गौरवपूर्ण इतिहास बोकेको नेपाली सेनासहित सबैका भावनालाई मनमा राखेर राष्ट्र निर्माणका काममा अग्रसर हुन जरुरी रहेको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले निर्माणाधीन नागढुङ्गा 9 विशेष सुरुङ मार्गको निरीक्षण गर्नुभएको छ। आज नागढुङ्गाको दहचोक टुटेपाखा स्थित सुरुङ मार्ग निर्माणाधीन स्थलमा पुगेर अवलोकन गर्नुभएको हो। प्रधानमन्त्री ओलीलाई आयोजनाका कन्सल्टेन्सी कोअर्डिनेटर रमेश प्रसाद कोइरालाले निर्माण कार्यको अवस्थाको बारेमा जानकारी गराउनु भएको थियो। उहाँले अबको 13 महिनाभित्रमा सुरुङ खन्ने कार्यको ब्रेक थ्रु हुने गरी काम भइरहेको बताउनु भयो। सुरुङ मार्ग निर्माण कार्यको निरीक्षण गर्न प्रधानमन्त्री ओलीसँगै भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेम्बाङ पनि पुग्नु भएको थियो। सो अवसरमा मन्त्री नेम्बाङले 42 महिनामा निर्माण सम्पन्न गर्ने समय अवधि तोकिएको भए पनि अहिलेसम्म 15 महिना व्यतीत भइसकेको र अझै 27 महिना बाँकी रहेकोले अहिलेकै गतिअनुसार निर्माण कार्य भइराखे समयमै निर्माण सम्पन्न हुने बताउनुभयो। नागढुङ्गा सुरुङ मार्ग आयोजनाको निर्माण कार्य जापानी कम्पनी हाजमा आन्द्रो जेभीले गरिरहेको छ। सुरुङ मार्ग निर्माणका लागि विकास सहायता कार्यान्वयन महाशाखा र हाजमा आन्द्रो जेभी बीच 2076 असोज 6 गते सम्झौता भएको थियो। तर सुरुङ खन्ने काम भने गत पुसदेखि सुरु भएको थियो। दहचोकदेखि सिस्ने खोलासम्म सुरुङको लम्बाइ 2.68 किलोमिटर रहेको छ भने चौडाइ 9.5 मिटर रहेको छ। सरकारले प्रतिनिधि सभा विघटन गरेपछि समर्थन गर्ने कि विरोध गर्ने भन्ने अन्यलमा रहेको कांग्रेसभित्र अहिले सडक सङ्घर्ष गर्ने कि चुनावी तयारी भन्ने बहस भइरहेको छ। कांग्रेसभित्र भइरहेको बहसले कांग्रेसको आधिकारिक धारणा के हो भन्ने प्रश्न समेत सृजना भएको छ। अमृतराज काफ्लेको रिपोर्ट। सरकारले प्रतिनिधि सभा विघटन गरेपछि कांग्रेसले बोलाएको पदाधिकारी र केन्द्रीय समिति बैठकले विघटन असंवैधानिक भन्दै सङ्घर्ष गर्ने निर्णय गरेको थियो। त्यसै अनुसार कांग्रेसले तेस्रो चरणको आन्दोलनका कार्यक्रम समेत सम्पन्न गरेको छ। प्रतिनिधि सभा विघटन भएपछि कांग्रेसभित्र सडक सङ्घर्ष गर्ने कि चुनावको तयारीमा लाग्ने भन्ने विषयमा मतान्तर रहँदै आएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले सरकारी कदम गलत भएको भन्दै त्यसविरुद्ध आन्दोलन गर्नुपर्ने अडान राख्दै आए पनि सभापति शेरबहादुर देउवा भने चुनावको तयारीमा लाग्नुपर्ने पक्षमा देखिएका छन्। तेस्रो चरणको आन्दोलन सम्पन्न गरेको कांग्रेसभित्र सभापति शेरबहादुर देउवाले अदालतलाई प्रभावित बनाउने गरी आन्दोलन नगर्ने बताउन थालेका छन्। अदालतमा विचाराधीन मुद्दामा हामीले यस्तो गर्नु उस्तो गर्नु भन्नु मिल्दैन। बरु वकिल राखेको हुन्छ, राम्रो वकिल राखेको हुन्छ, त्यहाँ बुझ्न मान्छे पठाएको हुन्छ। तर जुस निकालेर
अदालतलाई यो गर्नु भन्ने मिल्दैन। त्यसैले चाहिँ मैले हामीले के होला भनेदेखिलाई विचाराधीन अदालत विचारको मुद्दामा अदालतको निर्णय पर्ख्यौँ, अदालतको निर्णय हुन्थ्यौँ, त्यस पछाडि चाहिँ नि हामी निर्णय गरौँला भन्दाखेरि हामीले पार्टीको त्यो साथी के भन्छ पैसाले के भन्छ त्यस्तो अवस्थामा छ। तर वरिष्ठ नेता रामचन्द्र पौडेलले भने सभापति देउवाले केन्द्रीय समिति बैठकको निर्णय अनुसार अभिव्यक्ति दिनुपर्ने बताउँदै आएका छन्। वरिष्ठ नेता पौडेल अहिले समेत आन्दोलनकै पक्षमा देखिन्छन्। लोकतन्त्रमाथि प्रहार हुँदा काङ्ग्रेस चुप लागेर बस्नु नहुने उनको मत छ। यही विषयलाई लिएर काङ्ग्रेसका नेताहरूका बीचमा सार्वजनिक रूपमै घोचपेच समेत हुन थालेको छ। संविधान क्षेत्रविच्छेद भएको बेलामा होइन, संविधान भत्किएको बेलाको चुनाव, यो चुनावको चाहिँ औचित्य छैन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ काङ्ग्रेसले होइन। र यो चुनाव भएर पनि फेरि भोलि पनि त त्यस्तै सरकारले चाहिँ अर्कोचोटि फालिदिन्छ अनि जनताले भोट हालेको के अवस्था भयो। यो चुनाव चाहिँ गर्नलाई गरे पनि होइन, त्यो नियतै पनि ठिक छैन। चुनाव गर्ने नियत चाहिँ विघटन गरिएको पनि होइन। त्यस कारण यो चुनाव भनेर हत्या हाल्ने भनेर चाहिँ त्यो हास्यास्पद कुरा हो। काङ्ग्रेसभित्र सडक सङ्घर्ष कि चुनावको तयारी भन्ने विषयमा बहस भइरहेको बेला सर्वोच्च अदालतले भने प्रतिनिधि सभा विघटनका बारेमा फैसला सुनाउने चरणमा पुगेको छ। अदालतमा दायर भएका सबै रिटमाथिको सुनवाई सकेर अर्को सातासम्ममा फैसला नै आउने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामरामा सुरेन्द्र राउतका साथमा अमृत राज। कानुन व्यवसायहरूले सरकारी कदमले जनतालाई सडकमा ल्याउने अवस्था आउन लागेको बताएका छन्। आज काठमाडौँमा भएको अन्तर्क्रियामा सहभागी कानुन व्यवसायले सरकारको कदमले संविधान अनुसार अघि नबढेको बताए। सरकार प्रमुखले अदालतलाई चुनौती दिनु गलत भएको टिप्पणी गरेका छन्। एक रिपोर्ट। कानुन व्यवसायीले संसद पुनर्स्थापनाको माग गरेका छन्। राजधानीमा आइतबार आयोजित अन्तर्क्रियामा कानुन व्यवसायीले अदालतलाई चुनौती दिने सरकारी कदम पनि गलत भएको बताएका छन्। वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले राजनैतिक दलका नेताहरूको व्यवहारले नेपाली जनता अहिलेको व्यवस्थाको विरुद्धमा उत्रन सक्ने खतरा रहेको बताए। उहाँले यो मान्यतामा होइन बाबुराम भट्टराईका माधव नेपाललाई मुद्दा लाग्नुपर्छ भनेर प्रश्न उठाउनु भएन। त्यसको अर्थ के हो भने उहाँहरू लोकतन्त्रवादी होइन, उहाँहरू राजा हुने इच्छा छ। कहिले एकजनालाई शेरबहादुर देउवा राजा भए उहाँलाई बडा सुख हुन्छ, कसैलाई माधव नेपाल भए राम्रो हुन्छ, कसैलाई प्रचण्ड भए राम्रो हुन्छ, कसैलाई खड्गौली भए राम्रो। हामीले यसैका लागि परिवर्तन गरे हो त होइन। 83% जुन देशमा सामान्य खर्चमा यी सेता हात्ती पाल्नु जान्छ, 8वटा राष्ट्रपति किन चाहियो, 8वटा प्रधानमन्त्री किन चाहियो, 8वटा सभामुख, 8वटा सरकार किन चाहियो? जवाब छ। यो देशमा सिङ्गापुर भयो, जम्मै नेपालीले रोजगार पाए, स्वास्थ्य र शिक्षा निःशुल्क भयो, भएन? के हो? भ्रष्टाचार हो। वाइट बडी खाए, बालुवाटारको सरकार खाए, एमसेलको सम्पत्ति खाए, घटना छ। त्यसैले अहिले नेपाली जनता यो व्यवस्थाको विरुद्धमा छन्। नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेलले वर्तमान संविधानले कार्यपालिकाको स्थिरता खोजेको भन्दै संविधानमा संसद विघटनको प्रावधान नराखिएको बताए। संसद पुनर्स्थापना हुनुपर्नेमा जोड दिँदै उनले सरकार प्रमुखले आफू अनुकूलको फैसला नआए सर्वोच्च विरुद्ध नै आन्दोलन गर्छु भन्नु गलत रहेको टिप्पणी गरे। यो संविधान निर्माण गर्दाखेरिको अवस्थामा 2047 सालको संविधानको धारा 53(4) मा जुन प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिएको थियो, यो अधिकारलाई अहिलेको संविधानमा नराखेको कारण र यो एकपटक विश्वास मत प्राप्त गरिसके पछाडि 2 वर्षसम्म अविश्वासको प्रस्ताव पनि ल्याउन नपाउने भन्ने व्यवस्था राख्नुको पछाडि यो मुलुकले कार्यपालिकाको स्थिरता खोजेको हो। र कार्यपालिकाको स्थिरता खोजेको हो भन्नुको मतलब 5 वर्षसम्म निर्वाचित प्रधानमन्त्रीले संसदको विश्वास पाएसम्म त्यो चाहिँ पुराका अवधि काम गर्न पाउनुपर्छ भन्ने हो। यस हिसाबले हेर्दाखेरि संसद पुनर्स्थापना हुनुपर्छ। नेपाल बार एसोसिएसनका कोषाध्यक्ष रुद्रप्रसाद पोखरेलले संसद पुनर्स्थापना हुने प्रावधान संविधानमा नभएको बताए। संसद पुनर्स्थापना नहुनेमा विश्वास व्यक्त गर्दै उनले अब देश निर्वाचनको माहौलमा अगाडि बढ्ने बताए। अहिलेको संविधान हेर्दाखेरि संविधान बमोजिम संसद पुनर्स्थापना हुन सक्ने प्रावधान संविधानमा देख्दैन। त्यसो भएको हुनाले गर्दा संसद पुनर्स्थापना हुन्छ भन्ने कुरामा मलाई विश्वास छैन। अब बाँकी रह्यो संसद पुनर्स्थापना नभइसकेपछि के हुन्छ?
भन्दा निर्वाचन हो। निर्वाचनको क्रममा देश अगाडि बढिसकेको छ, निर्वाचन हुन्छ र देश निर्वाचनको माहौलमा अगाडि बढ्छ। पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओलीको बचाउ गर्दै शनिबार अदालतप्रति गरेको टिप्पणी पार्टीको धारणा भएको बताए। मुद्दाको पक्षमा रहेको व्यक्तिले आफूले गरेको कामहरू संविधान सम्मत छ भनेर व्याख्या विश्लेषण गर्नु स्वाभाविक रहेको उनको तर्क छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधानमन्त्रीले चालेको कदम पूर्णतः असंवैधानिक रहेको दावी गर्नुभएको छ। नेपाल प्रेस युनियन सप्तरीले राजविराजमा गरेको पत्रकार सम्मेलनमा नेता पौडेलले प्रधानमन्त्रीको असंवैधानिक कदम सच्याउन संसद पुनर्स्थापना हुनुपर्ने बताउनुभयो। यसलाई सच्याउने नै हो, यसलाई सच्याउने भनेको प्रतिनिधि सभाको पुनर्स्थापन नै हो। प्रतिनिधि सभाको पुनर्स्थापन नै हो र त्यो हुनुपर्छ। अदालतमा अहिले विचाराधीन छ। हामी ठुलो आन्दोलन किन गरिरहेका छैनौँ भने अहिले पनि अदालतले यसमा विचार गरिरहेको छ र अदालतले गर्ने भनेको संविधानकै धारा हेरेर गर्ने हो, संविधानै हेरेर गर्ने हो। यो केपी ओलीले भने जस्तो संविधान छोड्दै आओ, अब त मेरो राजनीतिक निर्णय हो, यसलाई सदर गर, त्यस्तो होइन। प्रधानमन्त्रीका कदम विरुद्ध कांग्रेसले देशैभरिका सम्पूर्ण स्थानीय तहमा ओडामा पुगेर विरोध प्रदर्शन गरिरहेको बताउँदै उहाँले कांग्रेस आन्दोलनबाट पछि नहट्ने दावी गर्नुभयो। र अब बहस सकिएको छ, बहस नोट 10 गतेसम्म दिन भनेका छन्। अब हिजो केपी ओलीले जो बोले घोर आपत्तिजनक छ। केपी ओलीले अदालतलाई धम्काउने कि चाहिँ तिमीहरू चाहिँ मेरो पक्षमा फैसला गर्दैनौ भने, मैले गरेको विघटन सदर गर्दैनौ भने म आन्दोलन गर्छु भने, केपी ओली प्रधानमन्त्री भएर आन्दोलन गर्छु भने होइन, गर आन्दोलन। प्रधानमन्त्री कुर्सी छोडेर गर, प्रधानमन्त्रीको कुर्सी छोडेर आन्दोलनमा आऊ। केपी ओलीलाई म आह्वान गर्छु, प्रधानमन्त्रीको कुर्सी छोडेर आन्दोलनमा आउनु केपी ओलीलाई म आह्वान गर्छु। यही मञ्चबाट, राजविराजबाट, नेपाली कांग्रेसको कार्यालयमा। मधेस सम्मान यात्राका क्रममा आफू मधेसका जिल्लाको भ्रमणमा निस्केको जानकारी दिँदै उहाँले सप्तरीले 2007 सालदेखि नै प्रजातन्त्रका लागि ठूलो योगदान पुर्याएको स्मरण गर्नुभयो। नेपाली कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले नयाँ जनादेशबाट मात्रै नेपाली कांग्रेस सत्तामा जाने बताउनु भएको छ। पुस 5 को प्रतिनिधि सभा विघटनपछि चुनाव या प्रतिनिधि सभा पुनर्स्थापना भन्नेमा कांग्रेसभित्र विवाद भइरहँदा सभापति देउबा निकट नेता महतले लोकतन्त्रमा विश्वास गर्ने पार्टी भएकाले कांग्रेस ढिलो चाँडो चुनावमा जाने बताउनुभयो। काठमाडौँमा आज एक अन्तर्वार्तामा नेता महतले कांग्रेस कुनै एक पक्षको लाभका लागि जबरजस्ती सत्तामा नजाने बताउनुभयो। सर्वोच्च अदालतले संसद विघटनलाई सदर गरेर निर्वाचनमा जाने फैसला गरे कांग्रेस त्यसका लागि तयार रहेको उहाँले प्रश्न पार्नुभयो। भनेपछि चुनावमा जाऊ भन्ने उभो भने अनि त्यसपछि हामी त्यसमा अनप्रिपेयर्ड रहने कुरा चाहिँ हामी जुनसुकै स्थितिमा बाटो यो अदालतले चाहिँ निर्देश गर्छ त्यसको लागि हामी तयार हुनुपर्छ भन्ने पनि हामीलाई लागेको छ। त्यस अर्थमा पनि सभापतिजीले चाहिँ पुनर्स्थापना होस् त्यसलाई पनि सहज रूपमा हामी स्वीकार गर्छौँ। निर्वाचनमा जाने स्थिति आयो भने अदालतले त्यो किसिमको बाटो तय गर्यो भने त्यसलाई अदालतको निर्णयलाई त हामी अवज्ञा गर्न सक्दैनौँ र जनतामा गएर फेरि नयाँ जनादेश लिएर संसद स्थापना गर्ने कुरोलाई हामीले चाहिँ त्यसलाई चाहिँ अवमूल्यन गर्न सक्दैनौँ भन्ने चाहिँ सभापतिको भनाइ उपयुक्त नै भनाइ। जनतामा गएर जनमतको परीक्षण गर्न कांग्रेस नडराउने पनि उहाँले बताउनुभयो। कोरोना भाइरसको महामारीले समयमै 14औं महाधिवेशन नभए पनि अब आगामी भदौ 7 गतेदेखि 10 महाधिवेशन हुने महतको भनाइ छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले सुदूरपश्चिम प्रदेशबाट औद्योगिक विकासको युग सुरु भएको बताउनु भएको छ। आइतबार प्रेस संगठन नेपालले अत्तरियामा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री भट्टले सुदूरपश्चिम प्रदेशबाट औद्योगिक विकासको युग सुरु भएको बताउनु भएको हो। सुदूरपश्चिम प्रदेशमा धम्माधम औद्योगिक क्षेत्र शिलान्यासमा आउने उहाँले बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओली सोमबार कञ्चनपुरको दैजी छेला औद्योगिक क्षेत्रको उद्घाटन गर्न आउने जानकारी दिँदै
उद्योग मन्त्री भट्टले सुखी नेपाली समृद्ध नेपालको नारालाई कार्यान्वयन गर्न देशैभरि औद्योगिक क्षेत्रहरूको शिलान्यास गर्ने कार्यक्रम रहेको बताउनुभयो। 9 अर्ब रुपैयाँको लागतमा 5 वर्षभित्र निर्माण सम्पन्न हुने गरी दैजी छेला औद्योगिक क्षेत्रको निर्माण हुन लागेको मन्त्री भट्टले जानकारी दिनुभयो। दर्शनलाई यो कार्यान्वयनमा लैजान हामीले देशलाई औद्योगिकरणतिर नलगिकन देश आर्थिक समृद्धितिर जान सक्दैन। त्यो भएर पनि अहिले हामीले यो सधैँ पूर्वबाट हुन्थ्यो भने अहिले हामीले दैवी छेला औद्योगिक क्षेत्रलाई त्यहाँबाट शिलान्यास पश्चिमबाट गर्दै भनेर भोलिको त्यो तयारी गरेका छौँ। त्यसपछि लगत्तै हाम्रो यो बाँकेको 9 बस्तामा शिलान्यास हुन्छ, त्यो मबाटै हुन्छ। त्यसपछि हामी 13 गते हाम्रो के हुन्छ भन्दा यो 11 गते चाहिँ हामीले पर्सि 9 बस्ता, 13 गते हाम्रो उसमा मोतीपुर उपन्यायमा अर्थमन्त्री लगायत कैलालीको हरैयामा 350 बिघा क्षेत्रफलमा सेज निर्माण, डुडेझारीमा औद्योगिक क्षेत्र, कञ्चनपुरमा सुक्खा बन्दरगाहको अध्ययन प्रतिवेदनको काम अगाडि बढिरहेको जानकारी दिँदै मन्त्री भट्टले खानीहरूको पहिचान गरेर उत्खनन अन्वेषण गर्ने काम गरिएको पनि बताउनुभयो। सिएचको पनि हाम्रो यही आर्थिक वर्षभित्र डिपिआरको समापन हुन्छ, तयारी सुरु भइसकेको छ। हाम्रो 350 बिघा त्यसको आवश्यक पर्दा त्योभन्दा बढी। र अब यो हाम्रो सुक्खा बन्दरगाह जो छ, सुक्खा बन्दरगाहको पनि हाम्रो डिपिआर त्यसको गुरु योजनाहरू बनिसकेको छ। त्यसको डिपिआर गर्ने र अब यो 1-2 दिनभित्रैमा वनले त्यो अनुमति दिएपछि हाम्रो त्यो EIA इत्यादि त्यो गरिसकेपछि त्यसको काम अघि बढ्छ। त्यसको जुन आवश्यक पर्ने स्रोत चाहिँ अर्थ मन्त्रालयबाटै उपलब्ध गर्ने वा वर्ल्ड बैंक, विश्व बैंकसँग पनि हामीले कुरा गरेका छौँ, लगानी गर्नु तयार छ। र अझ यो सुक्खा बन्दरगाहको पश्चिमाहरूसँग मुलुकसँग हामीले जुन व्यापार गर्छौँ, यो लुद्रा पोर्ट र कान्ला पोर्ट दुईटैबाट हामीले कुराकानी भारत सरकारसँग भएको छ। त्यो हुँदा कान्ला पोर्टबाट हाम्रो काठमाडौँ 1900 किलोमिटर हुन्छ। निर्माणाधीन गेटा मेडिकल कलेजलाई सुदूरपश्चिमकै मेडिकल विश्वविद्यालयको रूपमा विकास गर्न लागि उहाँले बताउनुभयो। मन्त्री भट्टले तोकिएकै समयमा निर्वाचन हुने दाबी पनि गर्नुभएको छ। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई विरुद्ध प्रदेश सभामा दर्ता भएको अविश्वासको प्रस्ताव सदनमा पेश भएको छ। आज बसेको प्रदेश सभा बैठकमा मुख्यमन्त्री राई विरुद्धको अविश्वास प्रस्तावका प्रस्तावक इन्द्रबहादुर आङदाङबोले प्रस्ताव टेबल गर्नु भएको हो। अविश्वासको प्रस्तावको समर्थक लक्ष्मण तिवारी रहनु भएको छ। मुख्यमन्त्री राई विरुद्ध नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहले 12 पुसमा अविश्वासको प्रस्ताव दर्ता गरेको थियो। नेपालको संविधानको धारा 188(4) तथा प्रदेश सभा नियमावली 2074 को नियम 129(1) बमोजिम अविश्वासको प्रस्ताव पेश भएको हो। 93 सदस्यीय प्रदेश सभामा नेकपाका 67, कांग्रेसका 21, जनता समाजवादी पार्टीका 3, राष्ट्रिय प्रजातन्त्र पार्टी र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका 1-1 जना सांसद रहेका छन्। मुख्यमन्त्री राई विरुद्ध नेकपा प्रचण्ड माधव समूहका 37 जना सांसदहरूले हस्ताक्षर गरी अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। तीमध्ये 4 जना सांसदले हस्ताक्षर फिर्ता लिएका छन्। प्रदेश सभामा बहुमतका लागि 47 जना सदस्य आवश्यक हुन्छ। अविश्वास प्रस्ताव पेश भए लगत्तै सभामुख प्रदीप कुमार भण्डारीले अर्को बैठक फागुन 20 गते दिउँसो 1 बजे बस्ने गरी आजको बैठक स्थगित गर्नु भएको छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि काठमाडौँ ल्याइयो 10 लाख डोज कोरोना विरुद्धको खोप। टेकु स्थित कोल्ड स्टोरमा भण्डारण गरिने। फागुन 23 गतेदेखि तेस्रो चरणको अभियानमा प्रयोग गरिने। सरकारले स्पष्ट नीति नबनाउँदा सदुपयोग भएनन्। देशैभरिका वन पैदावार वनमा आश्रित समुदाय समस्यामा उचित निकास निकाल्न सरकारलाई सुझाव।
र बिजुली बाल्न पाएपछि रोल्पाको त्रिवेणीका स्थानीय खुसी। गाउँपालिकामा 100% घरधुरी विद्युत विस्तार गरिने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले भारतबाट खरिद गरेको कोभिड-19 विरुद्धको खोप आज काठमाडौँ आइपुगेको छ। सेरम इन्स्टिच्युट अफ इन्डियाबाट उत्पादित 10 लाख डोज खोप एयर इन्डिया दिल्लीको विमानबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेको हो। अब यो खोप यही फागुन 23 गतेबाट लगाउन सुरु गर्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। शान्ता दनुवारको रिपोर्ट। नेपालले भारतको सेरम इन्स्टिच्युटसँग खरिद गरेको 20 लाख मध्ये 10 लाख डोज खोप आइतबार काठमाडौँ आइपुगेको छ। फागुन 5 गते सरकारले सेरम इन्स्टिच्युटसँग प्रति डोज $4 का दरले 20 लाख डोज खोप खरिद गर्ने सम्झौता गरेको थियो। त्यही सम्झौता अनुरूप पहिलो खेपको खोप आएको हो। बाँकी 10 लाख डोज खोप पनि फागुन 23 गते अगावै आउने स्वास्थ्य मन्त्रालयले जनाएको छ। भारतबाट आएको खोप विमानस्थलबाट टेको स्थित कोल्ड स्टोरमा भण्डारण गरिएको छ। अब यो खोपलाई फागुन 23 गतेदेखि सञ्चालन हुने तेस्रो चरणको खोप अभियानमा प्रयोग गरिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अहिले हामीले 2 लाख मान्छेलाई खोप लगाइसक्यौँ, अलि बढी भयो र अहिले अब हामी चाहिँ 3 लाख मान्छेहरूलाई खोप लगाउँदैछौँ। जिल्ला स्थित कार्यालयमा काम गर्ने, ब्याङ्कमा काम गर्ने, मालपोतमा काम गर्ने, अस्तिको पटकमा हामीले प्राथमिकतामा राखेका मान्छेहरू जसले विभिन्न कारणले लगाउन पाएनन् ती मान्छेलाई गरेर हामीले 3 लाख लगाउने प्लान गरेछौँ अहिले। तेस्रो चरणको खोप अभियानमा शिक्षक, सार्वजनिक यातायातका चालक र सहचालकले पनि लगाउन पाउने भएका छन्। शनिबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले औषधि पसलमा कार्यरत, प्रयोगशालामा काम गर्ने अरू कर्मचारी र सफाई कर्मचारीलाई यही चरणमा खोप दिने निर्णय गरिसकेको छ। प्राध्यापक, शिक्षक तथा कर्मचारीलाई पनि फागुन 23 गतेदेखि कोरोना खोप लगाइनेछ। यस अतिरिक्त ज्येष्ठ नागरिकलाई पनि फागुन 23 गतेबाटै खोप दिने निर्णय गरिएको मन्त्रालयले जनाएको छ। हामीले चाहिँ 3% पपुलेसनलाई सुरुमा लगाउन खोजेको हो। 3% भनेको 9 लाख हो। 9 लाखमा अहिले हामी 5 लाखलाई लगाउँदैछौँ। 4 लाख मान्छेहरूलाई लगाउनुपर्छ। त्यसमा चाहिँ सुरक्षाकर्मीहरू पर्नुभएको छैन, स्कुल टिचर पर्नुभएको छैन, अरू कर्मचारीहरू पर्नुभएको छैन जो घर बाहिर गएर काम गर्नुपर्छ। र 9 लाख जनालाई लगाइसकेपछि अनि हामीसँग पहिलो 20% मध्येको 3% हो 9 लाख भनेको, 17% भनेको 51 लाख हुन्छ। 51 लाख मान्छेहरूलाई लगाउनको लागि चाहिँ हामी तयारी गर्दैछौँ अहिले। भारत सरकारले 10 लाख डोज खोप अनुदानमा दिएपछि नेपालले 14 माघदेखि कोरोना खोप अभियान सुरु गरेको थियो। चीनले पनि 5 लाख डोज दिने घोषणा गरेको छ। यद्यपि त्यो खोप भने आइसकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथ शान्ता दनुवार, काठमाडौँ। सरकारको 3 वर्षे प्रगति। कैलाली सुदूरपश्चिम प्रदेश सरकारले आफ्नो 3 वर्षे प्रगति विवरण सार्वजनिक गरेको छ। सरकारी पक्षले आफ्नो 3 वर्ष उल्लेख्य प्रगतिको वर्ष भने पनि प्रतिपक्षी दलले भने सरकारले 3 वर्षमा घोषित कार्यक्रम नै सञ्चालन गर्न नसकेको आरोप लगाएको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सुदूरपश्चिम प्रदेश सरकारले 3 वर्ष आफ्ना उपलब्धि राम्रो भएको दाबी सहित पुस्तक निकालेको छ। प्रदेश सरकार गठनको 3 वर्ष प्रमुख उपलब्धिहरू नाम दिइएको सो पुस्तकमा प्रदेश सरकारका 7वटै मन्त्रालयहरूले 3 वर्षमा गरेका कामहरूको विवरण समावेश गरिएको छ। प्रदेश सरकारले 3 वर्षमा ल्याएका बजेट र त्यसको कार्यान्वयनको स्थिति पनि उल्लेख गरिएको छ। प्रदेश सरकारले सांगठनिक विस्तार र कानून निर्माणपछि स्थापनाको पहिलो वर्षमा प्रदेशको नामाकरण र राजधानी पूर्वाधार विकास समिति गठन गरी कार्य अघि बढाएको जनाएको छ। प्रदेश सरकारबाट 4वटा बजेट मध्ये 3वटा बजेट कार्यान्वयन सम्पन्न र 4थो कार्यान्वयनको चरणमा रहेको जनाएको छ। आर्थिक वर्ष 75-76 मा प्रदेश पूर्वाधार विकास कार्यक्रममा 571 वटा, 2076-77 मा 836 र चालू आर्थिक वर्षमा 887 पूर्वाधार विकास सम्बन्धी आयोजना कार्यान्वयनको चरणमा गएको प्रदेश सरकारले दावी गरेको छ। 3 वर्षमा सुशासन तथा मानवाधिकारको क्षेत्र, कानून तर्जुमा एवं कार्यान्वयन, संगठन संरचना तथा कार्यालय व्यवस्थापनमा महत्वपूर्ण उपलब्धि हासिल गरेको प्रदेश सरकारको दावी छ। त्यो अन्धकार युगको अन्त्यका निम्ति एउटा आततायी निरङ्कुश जाने युगको अन्त्यका निम्ति महान शहीदहरूले जीवनको उत्सर्ग गर्नुभयो।
त हामीलाई थाहै छ त्यति बेलाको विश्व परिवेश र हाम्रो छरछिमेकमा बने प्रजातन्त्रका निम्ति जागरण आइरहेको, चाहे भारतमा भन्नुहोस् अङ्ग्रेज साम्राज्यवादका विरुद्धमा त्यहाँका नेताहरूले आन्दोलन गरिरहेको, त्यहाँका जनताहरूले सडकमा स्वाधीनताको आन्दोलन गरिरहेको स्थिति एकातिर थियो भने सरकारले भौतिक पूर्वाधार, आर्थिक विकास, कृषि तथा पशुपालन, मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यक्रम तथा कृषिमा आधुनिक यन्त्रीकरण, उद्योग तथा वाणिज्य क्षेत्र, शिक्षा, स्वास्थ्य, युवा तथा खेलकुद, विपद व्यवस्थापन, पर्यटन तथा गरिबी निवारणको सवालमा ठूलो उपलब्धि हासिल गरेको मुख्यमन्त्री त्रिलोचन भट्टको दाबी छ। सो अवसरमा मुख्यमन्त्री भट्टले प्रदेश सरकारले 3 वर्षमा थुप्रै कामको थालनी गरेको भए पनि त्यसको परिणाम आउन समय लाग्ने बताए। उनले देशमा ढिलासुस्ती गर्ने प्रवृत्ति पहिलेदेखि नै रहेको हुनाले प्रदेश सरकार त्यसलाई चिर्दै अगाडि बढ्दा निकै कठिनाई भएको बताए। हामीले देख्यौं संविधान निर्माण गर्दाखेरि नेपालमा सरकारको अस्थिरता भयो, राजनीतिक अस्थिरता भयो, विकास हुन सकेन भनेर हामीले संविधानमा प्रश्न व्यवस्था गर्यौं कि कसैको सनकको भरमा नेपालमा सरकार बदल्ने कुरा, नेपालमा जुन व्यवस्था छ त्यो व्यवस्थालाई खराब गर्ने कुरा, सदन भङ्ग गर्ने कुरा हुन सक्दैन भनेर जो व्यवस्था संविधानले गर्यो त्यो व्यवस्थाको विरोधमा अथवा त्यसको विपरीत जुन प्रकारको कुराहरू अथवा संघीय सदनलाई विघटन गरेर फेरि राजनीतिक अस्थिरताका कुराहरू, फेरि सरकारका अस्थिरताका कुराहरू, जनताको विकासको चाहनामाथिको कुठाराघात जो भएको छ यो गलत भएको छ, असंवैधानिक भएको छ। त्यसकारणले पनि जनता सचेत हुनु जरुरी छ। प्रदेश सरकारले क्षमता अनुसार काम गरिरहेको दाबी गरिरहे पनि आम नागरिकको नजरमा प्रदेश सरकारका उपलब्धि निराशाजनक छन्। एकअर्कालाई दोष दिनुभन्दा नागरिकले अनुभूत गर्ने गरी काम गर्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। पश्चिम रोल्पाको त्रिवेणी उज्यालो कार्यक्रम मार्फत सबैजसोका घरमा बत्ती जोडिएपछि गाउँ नै झिलिमिली भएको छ। लामो समयदेखि टुकीको सहारामा बस्दै आएका स्थानीय बिजुली बाल्न पाएपछि खुसी भएका छन्। रोल्पाबाट भरत नेपालीको रिपोर्ट। पश्चिम रोल्पाको त्रिवेणी गाउँपालिकाको 7वटै ओडामा केन्द्रीय विद्युत लाइन नहुँदा अधिकांश टुकीको सहारामा बस्ने गरेका थिए भने केहीको घरमा पनि सोलर मार्फत बत्ती बालिँदै आएको थियो। जुगारमा रहेको त्रिवेणी गाउँपालिकाको कार्यालय पनि सोलरको भरमा सञ्चालन हुँदै दैनिक कामकाजमा समस्या भएको थियो। गाउँपालिकामा कम्प्युटर, फोटोकपी मेसिन लगायत अन्य विद्युतीय सामग्री सञ्चालनको लागि सोलरको प्रयोग गर्दा विद्युतीय लोड धान्न नसक्ने समस्याले जनताको काम सहज रूपमा गर्न सकिएको थिएन। त्रिवेणी गाउँपालिकाको पहिलो गाउँसभाबाट त्रिवेणी उज्यालो कार्यक्रम सभाले पास गरेसँगै अहिले गाउँपालिकाको 80% घरधुरीमा विद्युत पुग्दा स्थानीय जनतालाई बत्ती बाल्न, फोन, इन्टरनेट चलाउन र उद्योग व्यवसाय सञ्चालन गर्न सहज भएको गाउँपालिकाले बताएको छ। निर्वाचित भएर आइराख्दाखेरि हामी यही हाम्रै गाउँपालिकाभित्र पनि हामी सोलरबाट काम गर्थ्यौँ। सोलरबाटै सबै काम हुन्थ्यो। यही हाम्रै गाउँपालिकामा पनि विद्युत थिएन र अब अहिले हजुर हेर्नुभयो भने अब जस्तै हाम्रो ठाउँमा काठको कामहरू छ, जुन फर्निचरको कामहरू त्यो पनि गरिराख्नु भएको छ। अहिले ठाउँमा मिलहरू कोटाउने, त्यसमा मिटर लाउने यस्ता खालको मिलहरू पनि धेरै ठाउँमा विस्तार भइराखेको छ। र अर्को कुरा चाहिँ अब जस्तै सिलाइ कटाइहरू पनि हेर्नुभयो भने ठाउँमा केही ठाउँमा अहिले चाहिँ उसबाटै बत्तीबाटै मेसिन चलाउने खालको व्यवस्था गरिराख्नु भएको छ उहाँहरूले। त्यसै गरेर अन्य काम पनि अगाडि बढिरहेको छ। यस आर्थिक वर्षमा गाउँपालिकाको 100% घरधुरीमा विद्युत विस्तार गरी त्रिवेणी उज्यालो घोषणा गर्ने गाउँपालिकाको योजना रहेको छ। मैले यो विषयमा तपाईलाई यहाँलाई भनिहालौँ। त्रिवेणी गाउँपालिकाले हाम्रो जनप्रतिनिधि निर्वाचित भएर आइसकेपछि 3 वर्ष बिताइसकेको छ। 3वटा बजेटहरू विनियोजन भइसकेको छ। यो 3वटा बजेट विनियोजनमध्ये विद्युतमा मात्रै झन्डै 8 करोड खर्च भएको मैले अनुमान गरेको छु। र मैले यहाँलाई के भन्न चाहन्छु भने यो वर्ष सकभर हामी यो वर्षभित्रै हामीले त्रिवेणी उज्यालो कार्यक्रम घोषणा गर्ने लक्ष्य राखेका छौँ। हामी कहाँसम्म सफल हुन्छौँ, नेपाल सङ्घीय सरकारले पनि सहयोग गर्नु पर्यो, प्रदेश सरकारले पनि सहयोग गर्यो भने हामी यो वर्षमा त्रिवेणी। हाम्रो दावा त के छ भने झन्डै 80% भन्दा माथि बिजुली बलेको छ भन्ने हाम्रो दाबी छ। यद्यपि हामी के गरिरहेका छौँ भने यो 3 वर्षको प्रगति चाहिँ हामी बनाउँदैछौँ।
ऊर्जा तथा जलस्रोत मन्त्रालयले 1 वर्षमा रोल्पाका सबै ठाउँमा विद्युत पुर्याउने गरी रोल्पा उज्यालो कार्यक्रमको सुरुवात गरेको भए पनि त्रिवेणी गाउँपालिकाले विद्युतमा 8 करोड खर्च गर्दा समेत संघीय ऊर्जा तथा जलस्रोत मन्त्रालयले विद्युतमा 1 रुपैयाँ पनि त्रिवेणी गाउँपालिकामा खर्च गरेको छैन। विद्युतबाट आएको बजेट टेन्डर मार्फत हुन्छ। टेन्डरबाट भएको काम सायद हाम्रो अवधि सिद्धिए पनि अर्को अवधिका जनप्रतिनिधि छँदा पनि त्यो पुरा नहोला जस्तो हामीले त्यो अनुभूति गरेका छौँ र त्यो हामीले देखेका पनि छौँ। त्यो कारणले हामीले विनियोजन गरेको बजेट उपभोक्ता समिति मार्फत तत्कालै सम्बन्धित आर्थिक वर्षमा नै त्यो काम सम्पन्न गर्ने र यहाँको जनताहरूले छिटोभन्दा छिटो त्यो सेवा सुविधा लिने र यहाँ हाम्रो गाउँपालिकाको पनि परिणाम देखिने भए हुनाले त्यो हामीले त्यतातिर लगानी गऱ्यौँ। तर उहाँहरूको अलिकति यो भागलाई हेर्ने दृष्टिकोण पनि बेग्लै जस्तो मलाई लाग्छ। उज्यालो कार्यक्रमले 80% घरधुरीलाई समेटेको भए पनि अझै 20% घरधुरीमा विद्युत पुग्न सकेको छैन। सबै घरधुरीमा विद्युत पुर्याउने गरी काम गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि रोल्पाबाट भरत नेपालीको रिपोर्ट। म्याग्दीको मालिका र रघुगङ्गा गाउँपालिकाको सिमानामा पर्ने धार्मिक पर्यटकीय स्थल मालिका धुरीको पर्यटन विकासका लागि केही वर्ष यता पूर्वाधार निर्माणले तीव्रता पाएको छ। सडक, पैदल मार्ग र आश्रय स्थल निर्माण भएपछि मालिका पुग्ने भक्तजन तथा पर्यटकलाई सहज भएको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। भू तथा जलाधार संरक्षण कार्यालय पर्वतले 39,20,000 रुपैयाँमा मालिका गाउँपालिका 7 बिम र वडा नम्बर 6 को दुखु हुँदै मालिका धुरी जाने 1272 मिटर पदमार्ग निर्माण गरेको छ। देउराली भन्ने ठाउँभन्दा केही माथिबाट मालिका धुरीसम्मको उकालोमा 1.5 मिटर चौडाइमा ढुङ्गा चिनेर र तेस्रोमा ढुङ्गा बिछ्याएर पदमार्ग बनाइएको हो। मालिका गाउँपालिकाले बिम हुँदै मालिका धुरी जाने 11 किलोमिटर सडक निर्माण गरेको छ। 83 लाख रुपैयाँको लागतमा बाइन्द फाँटदेखि धौलागङ्गा र नागीथलाको बीचसम्म सडक पुर्याइएको मालिका गाउँपालिकाले विस्तृत परियोजना प्रतिवेदन DPR बनाएर पूर्वाधार निर्माणलाई व्यवस्थित गराउन जुटेको छ। तर्फबाट हामीले योभन्दा पछिल्लो वर्ष चाहिँ 15 लाख रुपियाँमा तल्लो स्टेपमा चाहिँ पटमार्ग र केही सुधारको काम थियो। गत साल चाहिँ यो गण्डकी प्रदेशको पर्यटन मन्त्रालयको अन्तर्गत यो जलाधार विकास कार्यक्रम भन्ने हुन्छ। त्यहाँ 40 लाख रुपियाँ आएको मध्ये चाहिँ अहिले यो बिम साइडबाट जानेमा चाहिँ अब त्यो स्टेप काट्ने तपाईँहरू गएर आउनुभयो भएको छ र बाँकी चाहिँ त्यो मन्दिरको वरिपरि यो जुन संरचना बनाउने काम चाहिँ भएको छ। पदमार्ग निर्माण भएपछि उकालो, भिरालो र साँघुरो बाटोमा जोखिमपूर्ण यात्रा गर्नुपर्ने समस्या हटेको छ। सडक र पदमार्ग बनेपछि मालिकाको यात्रा अवधि छोटिएको छ। रघुगङ्गा गाउँपालिकाले ठाडाखानीदेखि पहिरेनीसम्म करिब 5 किलोमिटर सडक र 4,20,000 रुपैयाँमा बथान डाँडादेखि सरघारीसम्मको उकालो बाटोमा 3 किलोमिटर पैदल मार्ग निर्माण गरेको छ। मालिका गाउँपालिकाको 7 र 6 तथा रघुगङ्गा गाउँपालिकाको 6 को सिमानामा अवस्थित मालिका धुरी समुद्री सतहदेखि 3,400 मिटरको उचाइमा अवस्थित छ। 20 भन्दा बढी हिम श्रृङ्खला, सूर्योदय, म्याग्दीका 35 भन्दा बढी गाउँ, लालीगुराँस, वन्यजन्तु, पंक्षीहरूको अवलोकन गर्न सकिन्छ। यहाँ चाहिँ मालिका धुरी मेरो चाहिँ पहिलो पटक र यो चाहिँ सोचेभन्दा धेरै रमाइलो रमणीय ठाउँ रहेछ। बिहान चाहिँ सूर्योदय पनि हामीले हेऱ्यौँ, निकै मनोरम दृश्य थियो र यो चाहिँ हिम श्रृङ्खला पनि एकदमै धेरै हाम्रो चाहिँ माछापुच्छ्रे अन्नपूर्ण हुँदै धौलागिरीदेखि यता चुरेन हिमालसम्म धेरै हिमालहरू चाहिँ लस्करै देखिने हिम श्रृङ्खला पनि राम्रोसँग देखिँदो रहेछ। लालीगुराँसको जङ्गलको बीचमा रहेको मालिकादेखि सिस्ने, गुर्जा, मानापाथी, धौलागिरी, नीलगिरी, अन्नपूर्ण, माछापुच्छ्रे, मनास्लु लगायत 20 भन्दा बढी हिम श्रृङ्खला, सूर्योदय, म्याग्दीका अधिकांश बस्तीहरूको अवलोकन गर्न सकिन्छ। मालिकाको दर्शन र पूजाआजा गरेमा मनोकांक्षा पूरा हुने जनविश्वास रहेको छ। मालिका, कालिका र जाल्पा देवीको मूर्ति रहेको मालिका थानमा भाकल पूरा भएमा बोका र परेवाको बलि चढाउने गर्दछन्। 1910 सालदेखि पूजा गर्न लागेबाट भारतबाट, काठमाडौँबाट, पोखराबाट, अनि बागलुङबाट, अनि रुकुम रोल्काबाट पनि आए। आउनुको कारण के भनेपछि छोराछोरी लाटी अब लठ्याङ्ग्रा हुने, यहाँ आएर पूजा गरिसकेपछि चाहिँ बाठा हुने, अनि चाहिँ अर्को कुरा
विदेशमा ठुलो ठाउँमा जाने बेलामा चाहिँ युवा युवतीहरू चाहिँ अनि विद्यार्थीहरू पढ्नको लागि शिक्षा दीक्षा माग्ने बेला अनि यहाँ आउँथे। अनि तिनी आउने भक्तजनहरू कस्तो भनेपछि अनि ज्येष्ठी पूर्णी, चण्डी पूर्णी, भाइटिका दिनमा आउँछन्। सदरमुकाम बेनीदेखि सवारी साधन मार्फत एकै दिन र पैदल यात्रा गर्दा 2 दिनमा पुगिने मालिका क्षेत्रको जङ्गलमा पाइने वन्यजन्तु, पंक्षी, विभिन्न प्रजातिका फूल, जडीबुटी र वन पैदावार थप आकर्षण हो। मालिकाको पर्यटन विकासका लागि आधारभूत पूर्वाधार निर्माणसँगै प्रचार प्रसारमा समेत जोड दिनुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। काठमाडौँ उपत्यका बाहिर निस्कँदा विभिन्न शक्तिपीठमा हुने भ्रमण र अभिव्यक्तिका कारण चर्चामा आउने पूर्व राजा ज्ञानेन्द्र यो बेला भने नृत्यका कारण चर्चामा छन्। पत्नी कोमलको जन्मोत्सवका अवसरमा शाहले गरेको नृत्य यो बेला भाइरल भएको छ। निरा राणा भाटको रिपोर्ट। दृश्य हो पूर्व राजा ज्ञानेन्द्र र उनकी पत्नी कोमल शाहको। पत्नी कोमलको 71औं जन्मोत्सवका अवसरमा झापाको एउटा होटलमा भएको कार्यक्रममा शाह दम्पतिले एक आपसमा खुसी साटासाट गरेका छन्। फागुन 7 मा पत्नी कोमलको जन्मोत्सवका अवसरमा गरिएको यो नृत्यलाई नागरिकले खुबै रुचाइरहेका छन्। काठमाडौँ उपत्यका बाहिर निस्किँदा विभिन्न धार्मिक पीठहरूको दर्शन तथा समर्थकको नारा जुलुस र त्यहाँ दिने अभिव्यक्तिले चर्चामा आउने पूर्व राजा ज्ञानेन्द्र यो बेला भने नृत्यका कारण भाइरल भइरहेका छन्। कोमलको जन्मोत्सवका अवसरमा राजपरिवारका सदस्यहरू पूर्व युवराज पारस, उनकी पत्नी हिमानी तथा नाति हृदयेन्द्र र पूर्व राजघराना नातेदार पनि उपस्थित थिए। जन्मोत्सवका अवसरमा नृत्य गरेको भिडियो भाइरल भएपछि कोमललाई सामाजिक सञ्जाल मार्फत समर्थकहरूले बधाई दिएका छन्। यसअघि पनि पूर्व राजा शाहले ठमेलको एउटा क्लबमा गरेको नृत्य भाइरल भएको थियो। रातो र चन्द्र सूर्य बोलको गीतमा पूर्व राजा ज्ञानेन्द्र शाह र हिमानी नाच्दै गर्दा राजा आऊ देश बचाऊ नारा पनि लगाइएको थियो। मुलुकमा गणतन्त्र आएको 12 वर्षसम्म राजनीतिक दलहरूले स्वार्थका लागि गरेका झिनाझम्टीबाट वाक्क दिक्क भएका नागरिकहरूलाई पूर्व राजा ज्ञानेन्द्र दम्पतिले गरेको नृत्यले केही बेर मन भुलाएको छ। राज रजौटाहरूको ठाटबाटको आलोचना गर्दै आफ्नो कमजोरी लुकाउने राजनीतिज्ञलाई शालीनताका साथ जनस्तरमा घुलमिल हुन खोजिरहेका पूर्व राजाको यी क्रियाकलाप सबक हुन सक्ने टिप्पणी पनि भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि निरा राणा भाट, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि म्यानमारमा सैनिक कुको विरोधमा भएको प्रदर्शनमा गोली चल्दा 2 को मृत्यु, सैनिक शासनले गरेको दमनको राष्ट्रसङ्घबाट निन्दा र विपिन शर्मा स्मृति खुला फुटसलको उपाधि हरिसिद्धिलाई इभ विज 4-0 गोल अन्तरले पराजय। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब पालो खेल समाचारको। हरिसिद्धि फुटसलले विपिन शर्मा स्मृति खुला फुटसल प्रतियोगिताको उपाधि जितेको छ। स्वयम्भू स्थित द एक्सलेसियर स्कुलमा भएको प्रतियोगितामा फाइनलमा हरिसिद्धिले इभिजलाई 4-0 गोलले पराजित गर्दै उपाधि जितेको हो। प्रतियोगितामा सन्दीप कार्कीले 2 तथा रञ्जित गुरुङ र प्रवेश जोशीले 1-1 गोल गरे। उपाधिसँगै हरिसिद्धिले 75,555 रुपैयाँ नगद पुरस्कार हात पारेको छ। उपविजेता बनेको एभिजले 35,555 रुपैयाँ पुरस्कार जितेको छ। साहस स्पोर्ट्सद्वारा आयोजित प्रतियोगितामा हरिसिद्धिका सन्दीप कार्की उत्कृष्ट खेलाडी घोषित भए। हरिसिद्धिका धीरज तामाङ उत्कृष्ट गोलरक्षक चुनिए। उत्कृष्ट द्वयले जनही 2,500 नगद पुरस्कार प्राप्त गरेका छन्। सप्तरीको तिलाठी कोइलाडी गाउँपालिकामा स्वर्गीय साकेत चन्द्र मिश्रको स्मृति एवं सम्मानमा आयोजित 11औं अन्तर्राष्ट्रिय महिला तथा पुरुष कुस्ती प्रतियोगिता आज सम्पन्न भएको छ।
प्रतियोगिताको अन्तिम दिन पनि नेपाली पहलमानहरूले उत्कृष्ट प्रदर्शन गरेका छन्। अन्तिम दिन पुरुषतर्फ भएको 13 प्रतिस्पर्धामध्ये 7 प्रतिस्पर्धामा नेपालका पहलमान तथा 6 प्रतिस्पर्धामा भारतीय पहलमान विजयी भएका छन्। आजै महिलातर्फको 5 अन्तिम प्रतिस्पर्धामा भारतीय पहलमानले 3 तथा नेपाली पहलमानले 2 प्रतिस्पर्धामा जित हात पारेका छन्। विभिन्न तौल समूहमा गरी पुरुषतर्फ 26 र महिलातर्फ 10 गरी कुल 36 प्रतिस्पर्धा भएकोमा पुरुषतर्फ 16 र 4 महिलातर्फ नेपाली पहलमान विजयी भएका छन्। यस्तै पुरुषतर्फ 10 र महिलातर्फ 6 भारतीय खेलाडी विजयी भएका छन्। नेपाली पहलमान राहुल, उपेन्द्र, बाबर, पारस, अनुप, निर्दोष, बसन्त, दीपक र हरिओमले उत्कृष्ट प्रदर्शन गर्दै प्रतिद्वन्दी भारतीय पहलमानलाई पराजित गर्न सफल भए। हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। मुलुकलाई समृद्ध बनाउन सबै एकजुट हुन प्रधानमन्त्री ओलीको आह्वान। पूर्वजको वीरगाथाको स्मरण, सम्मान र अनुसरण गर्न आग्रह। संसद विघटनको विरोध कि समर्थन गर्ने भन्ने अन्यलमा कङ्ग्रेस। प्रधानमन्त्रीले सर्वोच्चलाई चेतावनी दिनु गलत भएको कानुन व्यवसायको टिप्पणी। काठमाडौँ ल्याइयो 10 लाख डोज कोरोना विरुद्धको खोप। टेकु स्थित कोल्ड स्टोरमा भण्डारण गरिने। फागुन 23 देखि तेस्रो चरणको अभियानमा प्रयोग गरिने। सरकारले स्पष्ट नीति नबनाउँदा सदुपयोग भएनन्। देशैभरिका वन पैदावार, वनमा आश्रित समुदाय समस्यामा उचित निकास निकाल्न सरकारलाई सुझाव। र बिजुली बाल्न पाएपछि रोल्पाको त्रिवेणीका स्थानीय खुसी। अझै 20% सेवाभन्दा बाहिर। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yestv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।